साल ट्रेडिङ कर्पोरेसन लिमिटेड सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप नेपाल सरकार र निजी क्षेत्रको संयुक्त लगानीमाझ सञ्चालनमा आएको एक अग्रणी संस्थान हो। हरेकको भान्सामा नभई नहुने अत्यावश्यकीय दैनिक उपभोग्य वस्तु नुनको कारोबार गर्ने प्रयोजन सहित विक्रम सम्वत 2020 साल भाद्र 27 गतेको दिनमा कर्पोरेसनको स्थापना भएको हो। यस माझमा आम उपभोक्ताको चाहना र आवश्यकतालाई हृदयङ्गम गर्दै कर्पोरेसनले नुन बाहेक पनि अन्य अत्यावश्यक वस्तुको समेत सेवा विस्तार गरी देशलाई औद्योगिकरणको बाटोतर्फ डोर्याउनमा अहम भूमिका निर्वाह गर्दै आइरहेको छ। कर्पोरेसनले यस माझमा खाद्य उद्योग लिमिटेड, मोरङ सुगर मिल, गोरखकाली रबर उद्योग लिमिटेड, मेट्रो काठमाडौँ ग्यास उद्योग लिमिटेड, बुटवल धागो कारखाना साथै वित्त र बीमाको क्षेत्रमा लगानी विस्तार गरी देश र जनतालाई सेवा दिँदै आइरहेको छ। यस माझमा कर्पोरेसनले नुन, दाल, चामल, चिनी, आटा, मैदा, तेल, एलपी ग्यास जस्ता दैनिक उपभोग्य वस्तु तथा कागज, मल लगायतका विशेष महत्त्वका सामग्रीहरू बिक्री गर्दै आइरहेको छ। सत्यमेव परम धनमको मूल मर्मलाई आत्मसात गर्दै अघि बढिरहेको साल ट्रेडिङले बजार मूल्यभन्दा पनि कम मूल्यमा गुणस्तरीय र पूर्ण तौलयुक्त सामग्रीहरूको बिक्री वितरण गर्दै आइरहेको छ। देशभर छरिएर रहेका आफ्ना शाखा सञ्जाल मार्फत वस्तुनिष्ठ तवरले सेवा प्रवाह गर्दै आएको कर्पोरेसनले जनताको हितमा आफूलाई समर्पित गराउँदै लगिरहेको छ। मानव शरीरका लागि नभई नहुने अत्यावश्यक पोषण तत्त्वका रूपमा रहेको आयोडिनको पहुँचलाई समग्र नेपालभर पुर्याउने गहन जिम्मेवारी बोकेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले नेपाल सरकारको चाहना र निर्देशन अनुरूप खरो रूपमा व्यवस्थापकीय कार्यकौशलता प्रस्तुत गर्दै आइरहेको छ। फलत नेपाल दक्षिण एसियामै सबैभन्दा अधिक जनसङ्ख्यासम्म आयोडिनको पहुँच पुर्याउन सफल देशका रूपमा दरिन पुगेको छ। त्यसैगरी कर्पोरेसनले चाडबाडका बखतमा बजारमा हुन सक्ने अत्यावश्यकीय दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव, कालो बजारी जस्ता अवाञ्छनीय गतिविधिको नियन्त्रण कार्यमा सरकारलाई सहयोग पुर्याउँदै आइरहेको पनि छ। यस बखतमा कर्पोरेसनले उपत्यका र अन्य सहर स्थित नियमित स्टल बाहेक पनि अन्य अस्थायी बिक्री कक्ष र घुम्ती सेवा मार्फत साबिक भन्दा पनि कम मूल्यमा नै वस्तुको बिक्री वितरण गर्ने गर्दै आइरहेको छ। जसको प्रत्यक्ष लाभ आम सर्वसाधारणलाई हुने गरेको छ। त्यसो त साल ट्रेडिङले सामाजिक उत्तरदायित्वको भावनालाई आत्मसात गर्दै वर्षेनी बाल हितकारी पुरस्कार वितरण, छात्रवृत्ति प्रदान, रक्तदान कार्यक्रमको सञ्चालन, खेलकुदको विकासका लागि सहयोग, धार्मिक एवं सामाजिक सङ्घ संस्थालाई सहयोग पुर्याउँदै आइरहेको पनि छ। त्यसैगरी साल ट्रेडिङले भूकम्प, नाकाबन्दी, बाढी पहिरो जस्ता प्रकोपका कारण देशमा आइपरेको सङ्कटको घडीमा समेत राहत वितरण गर्ने तथा नुन लगायतका अत्यावश्यकीय सामग्रीहरूको आपूर्ति व्यवस्थापनको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्दै आइरहेको छ। यस अर्थमा पनि साल ट्रेडिङले सेवा प्रदायिकताको विशिष्टीकृत नमुना पेश गर्दै आम उपभोक्ताको मन जित्दै अघि बढ्नु सफल रहँदै आएको छ। साल ट्रेडिङको प्रमुख विशेषताको रूपमा रहेको अद्वितीय व्यवस्थापनका कारण यसको साख र गरिमा पनि अक्षुण्ण रहँदै आएको पाउन सकिन्छ। नेपाल सरकार मातहतका संस्थानहरू वर्षेनी एकपछि अर्को गर्दै धराशायी बन्दै गइरहेको वर्तमान परिस्थितिमा साल ट्रेडिङले वस्तु एवं सेवा प्रवाहको क्षेत्रमा देखाउँदै आएको तदारुकता अनि हासिल गरेको उपलब्धिले पनि यस कुराको पुष्टि गर्दछ।
तसर्थ पनि जनहितमा समर्पित रहँदै आएको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको व्यवस्थापकीय कार्यकौशलता समेतलाई दृष्टिगत गरी नेपाल सरकारले सिलसिलागत रूपमा गहन जिम्मेवारीलाई सुम्पने गर्दै आइरहेको छ। साल ट्रेडिङले पछिल्लो समयमा गर्दै आइरहेको कृषि मलको कारोबार पनि त्यसैको एक अविछिन्न पाटोका रूपमा रहेको छ। नेपाल एक कृषि प्रधान देश हो। यहाँको कुल जनसङ्ख्याको करिब 65% जनताहरू कृषिमा आधारित रहेका छन्। देशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। यद्यपि नेपाललाई कृषि प्रधान देश भनिए तापनि अहिलेको अवस्थामा आवश्यक मात्रामा खाद्यान्न, तरकारी, फलफुल र दालको उत्पादन नहुँदा आयात बढ्न गई वर्षेनी अर्बौं रुपैयाँ विदेशिने गरेको छ, जसको मूल जड भनेको आवश्यक मात्रामा रासायनिक मलको उपलब्धता नहुनु नै हो। बाली बिरुवालाई फल्न, फुल्न, हुर्कन, बढ्नको लागि विभिन्न किसिमका 16वटा पोषक तत्त्वहरूको आवश्यकता पर्दछ र कार्बन, हाइड्रोजन र अक्सिजन बाली बिरुवाले चाहिँ हावा र पानीको सहायताले लिन्छन् र बाँकी चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास प्राथमिक तत्त्व हो र त्यसै गरेर क्याल्सियम, म्याग्नेसियम, सल्फर, जिङ्क, बोरन, कपर, आइरन, म्याग्निज, म्याग्नेसियम र क्लोरिन यो के हुन्छ भने बाली बिरुवाले चाहिँ माटोबाट लिन्छ र यसलाई परिपूर्ति गर्नको लागि हामीले 3 किसिमका मल खादहरू प्रयोग गर्छौँ, जस्तै रासायनिक मल, प्राङ्गारिक मल र जैविक मल। र सरसर्ती हेर्दाखेरि हामीले के गर्छौँ त भने नेपाल अधिराज्यभरिको हामीले करिब वर्षमा 35,000 किसानको माटोहरू हामी चाहिँ परीक्षण गर्छौँ र यो परीक्षणको नतिजाले के दिएको छ भनेदेखि खास गरी हामी कहाँ चाहिँ 3 किसिमको मतलब के जग्गाको बनावट छ, उच्च पहाड, मध्य पहाड र तराई र यसमा चाहिँ फरक फरक खालको चाहिँ माटोको अवस्था छ र विशेष गरी हामीले उच्च पहाड, मध्य पहाड र तराईको माटोको अवस्था सरसर्ती हेर्दाखेरि विशेष गरी हामीले देखेको चाहिँ माटोमा नाइट्रोजनको कमी छ, त्यसै गरेर फस्फोरस एकदम राम्रो स्थितिमा छ र त्यसै गरेर माटोको मुटु भन्छौँ हामीले प्राङ्गारिक पदार्थ। वास्तवमा भन्यो भने प्राङ्गारिक पदार्थ मध्य पहाडमा त ठिकै छ तर तराईमा चाहिँ जर्जर स्थितिमा छ। त्यसै गरेर पोटासको मात्रा हामी हेऱ्यौँ भने नेपालमा विगतका माटो परीक्षणका प्रतिवेदन हेर्दाखेरि माटोमा पोटास राम्रो थियो, तर अहिले आएर किसान दाजुभाइहरूले कम प्रयोग गर्ने र बाली बिरुवाले चाहिँ दोहन गरेर लिने क्रमले गर्दाखेरि अहिले चाहिँ पोटासको मात्रा पनि एकदम कम भएको छ। त्यसै गरेर बाली बिरुवालाई बिरुवाको जरासम्म पुर्याउने हामीले माटोको अम्लीयपना र छ्यारिएपना भन्छौँ भने मध्य पहाडको माटो एकदम अम्लीय छ र सरसर्ती हेर्दाखेरि छोटकरीमा भन्दाखेरि माटोमा नाइट्रोजनको कमी, माटोमा अम्लीयपना बढेको र माटोमा चाहिँ पोटासको मात्रा चाहिँ कम र प्राङ्गारिक पदार्थको मात्रा पनि कम हामीले चाहिँ पाएका छौँ। नेपालमा करिब 7 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता रहेकोमा नेपाल सरकारले करिब 3 लाख मेट्रिक टन बराबरको परिमाणको लागि मात्रै अनुदान दिँदै आएको छ, जस अन्तर्गत युरिया, डिएपी तथा म्युरेट अफ पोटास गरी 3 थरीका रासायनिक मलहरू पर्दछन्। करिब 7 लाख मेट्रिक टन जति हाम्रो रासायनिक मलको चाहिँ हामीलाई आवश्यकता देखिएको छ, तर अहिले आएर हाम्रो के छ भने जग्गाको किसिम, भू बनावटको कारणले गर्दाखेरि नेपालको तराईको माटोमा बढी रासायनिक मल प्रयोग हुन्छ, मध्य पहाडमा बढी चाहिँ यो प्राङ्गारिक मलहरू प्रयोग हुन्छ र उच्च पहाडमा चाहिँ कम छ र जग्गाको किसिम पनि एकदम अलिकति स्लोपी ल्यान्ड बढी भएको हुनाले लगभग मेरो विचारमा करिब 4 लाख मेट्रिक टनले चाहिँ पुग्न सक्ने देखेका छौँ र त्यसले गर्दाखेरि करिब हाम्रो आँकडा अनुसार करिब 3 लाख मेट्रिक टन चाहिँ अहिले रासायनिक मलको चाहिँ प्रयोग भइरहेको केही तथ्याङ्कहरूबाट हामीले पाएका छौँ र यो चाहिँ सफिसियन्ट पनि छैन। यसको लागि वास्तवमा खाने मुख त धेरै छ, हामीले उत्पादन पनि धेरै गर्नु परेको छ। त्यसले गर्दाखेरि हामीले रासायनिक मलको प्रयोगमा
वृद्धि गर्नुपर्ने चाहिँ देखिन्छ। कृषि विकास मन्त्रालय अन्तर्गत अहिले आएर चाहिँ के छ भने कृषि सामग्री कम्पनी छ। कृषि सामग्री कम्पनीमा विशेष गरी अनुदानको मलहरू वितरण हुने गरेको छ र अहिले आएर के छ भने साल ट्रेडिङलाई पनि यो रासायनिक मलको बिक्री वितरण गर्ने जिम्मा भए अनुसार हाल आएर कृषि साल ट्रेडिङबाट खास गरी एमोनियम सल्फेट र त्यसै गरी सिङ्गल सुपर फस्फेट र केही पोटास मलको पनि वितरण गर्ने हामीले जानकारीमा आएको छ र हामीसँग चाहिँ बारम्बार अन्तर्क्रिया पनि हुने गर्दछ र माटोमा कति मलको आवश्यकता छ, के मलहरू प्रयोग गर्दा राम्रो हुन्छ भन्ने कुरा जस्ता अन्तर्क्रिया साल ट्रेडिङसँग पनि हुने गरेको हुनाले उहाँहरूले पनि यो माटोको उर्वरा शक्ति लाई बढावा गराउनको लागि ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ खेल्नु भएको छ। विगत 2070 सालदेखि साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले नेपाल सरकारको अनुदान रहेको युरिया, डिएपी तथा म्युरेट अफ पोटास मलहरू बिक्री गर्दै आइरहेको थियो। यद्यपि यो परिमाणले मात्रै कृषकहरूको मागलाई सम्बोधन गर्न नसक्ने हुँदा कृषक वर्गको सहजतालाई ध्यानमा राख्दै साल ट्रेडिङले कृषि विज्ञ एवं माटो विज्ञसँग परामर्श लिई गैर अनुदानित मलको रूपमा एमोनियम सल्फेट र सिंगल सुपर फस्फेट आम कृषक दाजुभाइ दिदीबहिनीहरू माझ लिएर आएको छ। नेपाल सरकारबाट अनुदानित मल मात्रको प्रयोगबाट अधिकांश आम कृषक वर्गको आवश्यकताको पूर्ति नभइरहेको अवस्थामा साल ट्रेडिङले नवीन एवं परिष्कृत सोचका साथ उत्पादकत्वमा वृद्धि ल्याउने क्षमता भएको बहुपोषक तत्त्वयुक्त र बहुउपयोगी मल बिना अनुदान पनि बजारमा बिक्रीका लागि ल्याएको हो। अनुदानित मल चाहिँ कृषि सामग्री कम्पनी र साल ट्रेडिङले बिक्री गर्छन् हैन, र गैर अनुदानित मलको विषयमा चाहिँ हामीले अहिले बिक्री गरिरहेको छ कृषि सामग्रीले बिक्री गर्दैनन्। अनुदानित मलको हकमा के छ भने नेपाल सरकारले मापदण्ड तोकेको छ क्या। योभन्दा अगाडि मतलब धान भयो, धान मकै र गहुँमा चाहिँ पाउने भनेर दिएछन् हैन, र पछिल्लो समयमा चाहिँ चिया र उखुमा पनि दिन थाल्यो के हदसम्म। त्यो मतलब अहिले तत्कालीन जिल्ला कृषि कार्यालयको सिफारिसमा भन्ने कुरा भयो हैन। त्यसको माने के छ भने अरू आइटमहरू जति उत्पादन हुन्छ नि नेपालमा कृषि उत्पादनहरू त्यसमा चाहिँ ऊ छैन, मल अनुदानित मल बिक्री गर्न पाउँदैन हैन, बिक्री गर्न पाउँदैन जस्तो तरकारीहरूदेखि अन्य चिजहरू। त्यसको लागि चाहिँ प्राइभेट व्यापारीहरूले पनि ल्याउँछन्। अनि बाँकी चाहिँ हामीले अहिले जुन गैर अनुदानित मल भनेको तरकारी बारीहरूलाई नै बढी फोकस गरेर हामीले बिक्री गरिरहेछौँ। कृषि क्षेत्रको विकास र विस्तार आजको टटकारो आवश्यकता महसुस भइरहेको वर्तमान परिस्थितिमा वातानुकूल मलको प्रयोग गर्नु नितान्त आवश्यक रहन्छ। साल ट्रेडिङद्वारा प्रवर्धित यी मल गद्दा छाप साल ट्रेडिङ ब्रान्ड राखी नेपाली बजारमा बिक्री गर्दै आइएको छ, जसले माटोको गुणस्तरीयता कायम गराई यथेष्ट मात्रामा बालीनालीको उत्पादन दिलाउने गर्दछ। एमोनियम सल्फेट र सिंगल सुपर फस्फेट बहुतत्त्वयुक्त रासायनिक मल रहेकोले यसको प्रयोगबाट पोषक तत्त्वको कमीलाई पूर्ति गराई बाली नाली सपार्न तथा यथेष्ट फसल उत्पादन गर्न सकिन्छ। एमोनियम सल्फेट बहुतत्त्वयुक्त रासायनिक मलको परिचय। एमोनियम सल्फेट भनेको एमोनिया र सल्फर दुईटा तत्त्व मिलेर बनेको हुन्छ। यो किसिमको रासायनिक मल हो। नेपालमा अनुदानको मल युरिया प्रयोग हुनुभन्दा अगाडि यसको प्रयोग हुन्थ्यो, व्यक्तिगत रूपले पनि र संस्थागत रूपले पनि आउँथ्यो, र अनुदानको मलमा युरिया आउन थालेपछि यसको प्रयोग घटेको छ। यसमा चाहिँ नाइट्रोजन तत्त्व, युरियाले जे तत्त्व दिने हो यसबाट पनि त्यही तत्त्व प्राप्त हुन्छ, तर युरियामा नाइट्रोजन मात्रै हुन्छ, यसमा चाहिँ सल्फर पनि हुन्छ। त्यो सल्फर भएको कारणले माटोको गुणस्तरमा चाहिँ खुकुलो पार्ने र सल्फरको कमीलाई परिपूर्ति गर्छ, र एमोनियम सल्फेट प्रयोग गर्दा किसानले दुईटा मल प्रयोग गरे बराबर हुन्छ। एमोनियम सल्फेट बहुतत्त्वयुक्त रासायनिक मलको विशेषता। एमोनियम सल्फेट प्रयोग गर्दा बिरुवाले सल्फर पनि प्राप्त गर्ने हुँदा विशिष्ट रूपले चाहिँ एकदम राम्रो चाहिँ यो तेलहन बालीमा चाहिँ यसले धेरै राम्रो काम गर्छ। जस्तै तोरी
सर्स्यौँ आदि इत्यादि जुन तेल निकालिन्छ ती बालीहरूमा यो अत्यधिक उपयोगी छ। यसको मतलब अरू बालीमा गर्नुहुन्न भन्ने होइन, सबै बालीमा समान रूपले प्रयोग हुन्छ, तर तिलहन बालीमा अझ राम्रो हुन्छ यो। र एमोनियम सल्फेट लगाएको ठाउँमा जुन ठाउँमा प्रयोग गरिन्छ त्यसमा सिङ्गल सुपर फस्फेट पनि हाल्न सकेको खण्डमा र हालेको खण्डमा चाहिँ प्रयोग गरेको खण्डमा यो अझै बढी उत्पादनशील हुन्छ र यसले नाइट्रोजनयुक्त मलहरूले माटोमा जुन अम्लीयपना बढाउँछ त्यसमा चाहिँ यो युरियाले पनि बढाउँछ, यसले पनि बढाउने नै हो। एमोनियम सल्फेट बहुतत्वयुक्त रासायनिक मलको प्रयोग विधि। पहिलो जग्गा तयारीको अवस्थामा 25% मल, कुल मलको 25% प्रयोग गरिन्छ। त्यसपछि पहिलो टप ड्रेस भन्छन्, पहिलो टप ड्रेसमा 50% प्रयोग हुन्छ र अन्तिम टप ड्रेसमा बाँकी 25% प्रयोग हुने हुन्छ। यो चाहिँ युरिया जसरी प्रयोग गरिन्छ यसको प्रयोग विधि पनि त्यस्तै हो। सिङ्गल सुपर फस्फेट बहुतत्वयुक्त रासायनिक मलको परिचय। सिङ्गल सुपर फस्फेट भनेको निकै उपयोगी मल हो र नेपालमा प्राप्त मात्र नभएर भारतमा भएका मलहरूमध्ये पनि किसानहरूले, भारतीय किसानहरूले समेत सबभन्दा बढी रुचाउने मल हो यो। र यो मलमा 16% फस्फरस हुन्छ। जुन फस्फरस हामीले डिएपीको माध्यमबाट दिइराखेका हुन्थ्यौँ त्यो चाहिँ यसमा 16% हुन्छ र बिरुवालाई चाहिने परिमाण करिब यति नै हुन्छ। धेरै प्रतिशतको हालेर बिरुवा ठुलो पारेर धेरै उत्पादन हुने होइन। यसको अतिरिक्त यसमा 12% सल्फर पनि हुन्छ एमोनियम सल्फेटमा र 21% क्याल्सियम हुन्छ जुन अम्लीय माटोको लागि अत्यन्तै उपयोगी हुन्छ। यसले गर्दाखेरि बिरुवाहरूको उत्पादनशीलता जुन हामीले बाली नाली लगाउँछौँ उत्पादनको लागि त्यसमा चाहिँ सिङ्गल सुपर फस्फेट प्रयोग गर्दा प्रष्ट रूपमा उत्पादनमा वृद्धि हुन्छ, माटो खुकुलो बनाउँछ र बिरुवाको अडिने क्षमता, बिरुवामा रोग किरा लाग्ने जुन प्रक्रिया हुन्छ अरू मल हाल्दा त्यसलाई पनि कम गराउँछ र बिरुवा लामो समयसम्म रहने, हरियो लामो दिनसम्म रहने र बिरुवा परिपक्व हुने समय त्यसले पार्छ, उत्पादनता बढाउँछ। सिङ्गल सुपर फस्फेट बहुतत्वयुक्त रासायनिक मलको विशेषता। सिङ्गल सुपर फस्फेटमा फस्फरस पनि छ, सिङ्गल सुपर फस्फेटमा क्याल्सियम पनि हुन्छ, सिङ्गल सुपर फस्फेटमा सल्फर पनि हुन्छ। फस्फरस डिएपी हाल्दाखेरि नाइट्रोजन र फस्फरस मात्रै दिएको हुन्छ किसानले, क्याल्सियम र सल्फर दिएको हुँदैन। यो किसानले प्राप्त गर्न गाह्रो हुन्छ। त्यो हुनाले एउटै मलको प्रयोग गर्दा सिङ्गल सुपर फस्फेटको बोरा मात्रै प्रयोग गरेको अवस्थामा 3वटा मल जुन मुख्य कुराहरू हुन् त्यो 3टा एकैपटक प्राप्त हुन्छ। यसका अतिरिक्त साल्ट ट्रेडिङ कर्पोरेसनले सूक्ष्म तत्त्व जिङ्क र बोरन समेत भएको सिङ्गल सुपर फस्फेट आयात गरेर किसानहरूलाई बिक्री गरिराखेको छ। यसबाट जिङ्क र बोरनको अभाव भएको ठाउँमा र जिङ्क र बोरन आवश्यक पर्ने सबै बिरुवाहरूलाई यो जिङ्क र बोरनयुक्त सिङ्गल सुपर फस्फेटले करिब एउटै बोराबाट 5वटा मल बालीमा प्राप्त हुन्छ, माटोमा प्राप्त हुन्छ र माटोको गुणस्तर सुध्रिन्छ। माटोको गुणस्तर सुध्रिनु भनेको बाली सप्रनु हो, उत्पादन राम्रो हुनु हो। विशेषता मुख्य यिनै हो। सिङ्गल सुपर फस्फेट बहुतत्वयुक्त रासायनिक मलको प्रयोग विधि। यो सिङ्गल सुपर फस्फेटको प्रयोग चाहिँ यो बाली लगाउनुभन्दा ठिक अगाडि नै गरिन्छ। यसको प्राय टप ड्रेस हुँदैन, पहिलो टप ड्रेस पनि हुँदैन, दोस्रो पनि हुँदैन। बाली लगाउनुभन्दा अगाडि डिएपी जुन किसिमले प्रयोग गरिन्थ्यो त्यही किसिमले सिङ्गल सुपर फस्फेटको पनि प्रयोग हुन्छ। अन्तिम जोताइमा बाली लाउनु अगाडि ठिक अगाडि किसानहरूले जब मल प्रयोग गर्ने समय हुन्छ त्यही बेलामा डिएपीको सट्टा सिङ्गल सुपर फस्फेट प्रयोग गर्दा करिब 5 किसिमका 5वटा गुण भएका मलहरू एकैसाथ प्राप्त हुन्छ।
साल ट्रेडिङद्वारा प्रवर्धित एमोनियम सल्फेट एवं सिङ्गर सुपर फस्फेट मल र अन्य अनुदानित मलहरू देशभर छरिएर रहेका आफ्ना शाखा सञ्जाल एवं विभिन्न सहकारी संस्था मार्फत बिक्री वितरण हुँदै आइरहेको छ। यो रासायनिक मलहरू नेपाल सरकारले अनुदान दिएका मलहरू र साल ट्रेडिङले अहिले आयात गरेको यो गैर अनुदानित जुन एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेट मल छ, यो साल ट्रेडिङ कर्पोरेसनको 28वटै बिक्री केन्द्रहरूबाट निर्वाध रूपमा बिक्री भइरहेको अवस्था छ। यहाँ यी बिक्री केन्द्रहरूबाट किसानले सिधै पनि किन्न सक्छन्, डिलर मार्फत पनि किन्न सक्छन् र डिलरहरूले किसानहरूको माग बमोजिम जति आवश्यक छ त्यो चाहिँ कर्पोरेसनको बिक्री केन्द्रमा आएर आवश्यकता अनुसार खरिद गर्न सक्छन्। यसमा कुनै पनि प्रक्रियागत कामहरू अफिसियल कुराहरू केही गर्नु पर्दैन, सिधै पैसा तिरेर लाने हो आफ्नो आफूले चाहेको परिमाण बमोजिमको। नेपालमा समय समयमा मलको अभाव हुने भएकोले किसानलाई कदापि मलको अभाव नहोस् भनेर यो कर्पोरेसनले चाहिँ यी 2 थरीका मल ल्याएको हो। यो नै मुख्य कुरा हो। यी मलहरू चाहिँ किसानहरूले बिना झन्झट डिलरहरूले पनि किसानहरूले पनि सजिलै प्राप्त गर्न सक्छ। कृषकसम्म मलको सहज पहुँच पुर्याउन कर्पोरेसनले देशको दूरदराजसम्म फैलिएर रहेको जनसङ्ख्याको कृषिप्रतिको निर्भरता, उत्पादन र जीवन निर्वाहको तारतम्यतालाई दृष्टिगत गरी चुस्त रूपले आपूर्ति व्यवस्थापनको प्रबन्ध मिलाएको छ। त्यसो त साबिकमा प्रयोगमा आएका मलको तुलनामा यी एमोनियम सल्फेट एवं सिङ्गल सुपर फस्फेट मलको प्रयोगले बालीको उत्पादन लागत कम हुने गर्दछ। माटो र अन्नबालीका लागि आवश्यक पर्ने पोषक तत्त्वको उचित मात्राको सम्मिश्रणका कारण यस मल बहुउपयोगी समेत रहेको छ। युरिया मलमा बाली बिरुवाले खपत गर्न नसक्ने नाइट्रोजनको मात्रा अधिक रहने र एमोनियम सल्फेटमा नाइट्रोजन र सल्फरको उचित सम्मिश्रण रहने हुँदा एमोनियम सल्फेटलाई युरियाको विकल्पको रूपमा प्रयोग गरी बाली बिरुवा सपार्न सकिन्छ। त्यसैगरी माटोको अम्लीयपन घटाउन क्याल्सियमयुक्त रासायनिक मलका रूपमा रहेको सिङ्गल सुपर फस्फेट मलको प्रयोग गरी सल्फर, जिङ्क, बोरोन जस्ता सहायक तथा सूक्ष्म तत्त्वहरूको व्यवस्थापन गर्न सकिन्छ। रासायनिक मल भन्ने बित्तिकै के हुन्छ भने अत्याधुनिक प्रविधि र आधुनिक मेसिनरीहरू प्रयोग गरेर उत्पादन गरिएको मल हुनाले बाली बिरुवालाई आवश्यक पर्ने पोषक तत्त्वहरू अत्याधिक मात्रामा मिश्रण गरेर बनाइएको मलहरू हामी रासायनिक मल भन्ने गर्दछौँ। त्यसले गर्दा पक्कै पनि हो माटोमा चाहिँ रासायनिक मल प्रयोग गर्ने बित्तिकै उत्पादन राम्रो हुन्छ। तर साल ट्रेडिङबाट जुन बिक्री वितरण गरिएको मल उहाँहरूसँग उत्पादित होइन, उहाँहरूले पनि बाहिरबाट आयात गरेर बिक्री वितरण गर्ने त्यो मलहरू हो। र त्यसमा के हुन्छ भने जस्तै हामीले यो बजारमा पाइने युरिया मल प्रयोग गऱ्यौँ भने त्यसमा एक किसिमको मल मात्रै 46% नाइट्रोजन पाउँछ। तर एमोनियम सल्फेट हामीले प्रयोग गऱ्यौँ भनेदेखि नाइट्रोजन पनि पाइन्छ र त्यसको साथसाथै अर्को तत्त्व सल्फर भन्ने, जस्तै अब हामीले दाङ भयो, चितवन भयो, सुर्खेत भयो, यस्ता भ्यालीहरू के थिए पहिला भने तोरी खेती अति राम्रो हुन्थ्यो र तोरी खेतीको लागि सल्फर अति जरुरी छ। र अहिले हामीले माटो परीक्षण गर्दाखेरि त्यो सल्फरको मात्रा पनि घट्दै गएकोले हाम्रो तेलन बालीहरूको उत्पादन पनि घट्दै गएको पाइन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको विशेष गरी साल ट्रेडिङको दाबी चाहिँ एउटै मल हाल्दाखेरि धेरै तत्त्वहरू पाउने मल भएको हुनाले यो चाहिँ लाभदायक र उर्वरक छ भन्ने भनाइ उहाँहरूको हो। त्यसै गरी एमोनियम के अरे सिङ्गल सुपर फस्फेट प्रयोग गर्दाखेरि फस्फरस पनि पाइन्छ र फस्फरसको साथसाथै अरू उपयोगी हुने जुन सूक्ष्म तत्त्वहरू छ, खास गरी क्याल्सियम भयो, त्यसपछि आएर के अरे जिङ्क भयो, बोरन भयो, यो तत्त्वहरू पनि पाउने हुनाले यो मल चाहिँ उपयोगी छ। नेपाल सरकारले अनुदान दिएका मलहरू मुख्य मलहरू युरिया, डिएपी र पोटासमा अनुदान छ र एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेटमा अनुदान छैन। अनुदान नभएकै कारणले साल ट्रेडिङ कर्पोरेसनले किसानको माग बमोजिम जहिले पनि पुरा गर्न सकेको हो।
यसलाई विभिन्न प्रक्रियाहरू पुरा गरिराख्नु पर्दैन र मुख्य रूपमा युरिया प्रयोग गर्दाखेरि युरिया मात्रै पाउँछ बिरुवाले, नाइट्रोजन मात्रै पाउँछ। एमोनियम सल्फेट प्रयोग गर्दा सल्फर पनि पाउँछ एउटै गोराबाट। त्यसै गरी डिएपी प्रयोग गर्दा नाइट्रोजन र फस्फोरस पाउँछ, तर बिरुवाको आवश्यकताभन्दा बढी प्रतिशत हुन्छ त्यसमा र त्यति धेरै प्रतिशत बिरुवामा प्रयोग गर्न आवश्यक थिएन। तर सिङ्गल सुपर फस्फेटको प्रयोग गर्दा बिरुवाले फस्फोरस चाहिने मात्रामा, क्याल्सियम चाहिने मात्रामा र सल्फर पनि प्राप्त गर्ने हुँदा सिङ्गल सुपर फस्फेटको प्रयोग अत्यधिक मात्रामा भएको हुन्छ र इन्डियामा, भारतमा यो मल सबभन्दा पुरानो, सबभन्दा लोकप्रिय छ। नेपालमा पनि पहिले यसको प्रयोग भएको थियो, तर अनधिकृत स्रोतबाट आएका मलहरूको गुणस्तरमा हामी विश्वास गर्न हुँदैन र साल ट्रेडिङ कर्पोरेसनले ल्याएका मलहरूमा गुणस्तरको चिन्ता गरिराख्नुपर्ने आवश्यकता हुन्न। त्यो भएको हुनाले सिङ्गल सुपर फस्फेट मलको प्रयोगबाट हामीले सजिलै डिएपी प्रयोग गरे भन्दा धेरै र गुणस्तरीय उत्पादन लिन सक्नुहुन्छ। किसानहरूको गुनासो रहिआएको छ। म फिल्डमा जाँदा पनि उहाँहरूले भन्नुहुन्थ्यो यो गल्दैन भनेर। यो मल धुलो मलमा ल्याएको भए किसानलाई धुलो भयो भन्ने हुन्छ, दानेदार मल ल्याएपछि गलेन भन्नुहुन्छ। नबुझेपछि बुझाउनु पर्ने हाम्रो कर्तव्य हो। यो जुन दाना हुन्छ त्यो दानामा रहेको जुन बिरुवालाई चाहिने तत्त्व हो त्यो घुलनशील हुनाले माटोमा मिलिसकेको हुन्छ, त्यो माटोमा जान्छ र त्यसलाई बोक्ने जुन क्यारियर पदार्थ भन्छन्, वाहक भरिया, त्यो चाहिँ दानाको रूपमा देखिन्छ। त्यसमा तत्त्व रहेको हुँदैन। धुलो मल हाल्ने हो भने माटो जस्तै हुन्थ्यो, किसानको गुनासो आउँदैन थियो। धुलो मल हाल्यो भने फेरि छर्न अप्ठ्यारो भन्नुहुन्छ उहाँहरूले नै। त्यो भावनाले दाना छर्न सजिलो होस् भनेर दाना झिकाइएको हो। यसमा प्रयोग गर्दाखेरि यो पानीमा घुलनशील छिटो हुने भएको हुनाले यसमा रहेको फस्फोरस, सल्फर र क्याल्सियम माटोको चिस्यान प्राप्त गर्न साथ माटोमा जान्छ र त्यसलाई बोक्ने भरिया मात्रै त्यो रहेको, त्यसमा केही पनि रहँदैन। जुन दाना उहाँ किसानहरूले माटोमा नगलेको देख्नुहुन्छ त्यो दाना दानै हो, त्यसमा केही रहेको हुँदैन, त्यसमा तत्त्व हुँदैन। तत्त्व जति माटोमा मिलिसकेको हुन्छ। त्यो गुनासो गरिराख्न आवश्यक छैन र यो मल गलेन, लागेन भन्नु आवश्यक छैन। यो मल पूर्णतः प्रयोगमा आएको हुन्छ। यो मल बजारमा उपलब्ध भए यता विगतमा उचित गुणस्तरको मलको अभावमा नगर्ने मात्रामा मात्रै अन्नबाली उत्पादन गर्न बाध्य कृषकहरू हाल आएर यथेष्ट मात्रामा उत्पादन गर्न सफल र सक्षम भएका छन्। यो सँगसँगै विगतमा 2 छाकको गर्जो टार्न समेत धौधौमा पर्दै आएको कृषक परिवारले हाल आएर मनज्ञ आम्दानी गर्न समेत सफलता प्राप्त गरेका छन्। साल ट्रेडिङ कम्पनीले बेचिरहेको अहिले जुन मल छ नि, एसएसपी जिङ्क भएको मलहरू चाहिँ सस्तो छ अनि यसले उत्पादन पनि वृद्धि गराउँछ। अनि यसमा भएको 6वटा सूक्ष्म तत्त्वहरू पनि पाइने हुनाले बोट बिरुवालाई र माटोलाई चाहिँ सधैँभरि उर्वरा राखिरहन मद्दत गर्छ। त्यही कारणले यो जिङ्क मिश्रित भएको, अरू पनि मिश्रित भएको जुन मल छ नि एसएसपी, त्यो चाहिँ सब किसानले प्रयोग गर्दा एकदम राम्रो हुन्छ र अहिले हामीले प्रयोग गर्दा पनि राम्रै देखिरहेछौँ। खाद्य तत्त्व लिनलाई चाहिँ त्यो मल हालेपछि सजिलो भइरहेछ र अनि माटो पनि अलिक बुरबुराउँदा खालको, पिएचको मात्रा चाहिँ यसो ठिक गराए जस्तो लाग्यो यसो माटोको अनुमान हेर्दाखेरिमा। मैले चाहिँ त्यो साल ट्रेनिङको होइन त्यो फस्फोरस मल युज गरेको यसपालादेखि, फस्फोरस यसपाला युज गरेको हो, तर त्यो मलबाट राम्रो आम्दानी भएको छ। उत्पादन कस्तो रहन पुग्यो? उत्पादन राम्रो छ। पहिलाको त्यो मको मल र त्यो सस्तो मलमा राम्रो छ। मको मल भन्दा राम्रो लाग्यो मलाई। अघि पछि जुन रूपमा तपाईँले खर्च गर्नुहुन्थ्यो मलको लागि, त्यसको तुलनामा बजार भाव कस्तो छ र त्यसले दिने उत्पादनबाट लागतमा पर्ने चाहिँ नि भिन्नता कस्तो लाग्यो तपाईँलाई?
अब त्यो भनौँ न त्यसमा चाहिँ अब त्यो मलको 2500% त्यो 1200-1000मा आयो होइन। तर फलाइ चाहिँ उति नै हो होइन। राम्रै भयो। तर हामीलाई धेरै नै भनौँ न अब त्यो 2500को हाराहारीमा आधीभन्दा हामीलाई खर्चै कम लाग्यो होइन। आम्दानी बढी भयो। अहिले चाहिँ हालले चाहिँ आलु र कौलीमा हो। कौली पनि राम्रै भएको थियो अनि आलु पनि राम्रै भयो। आगामी वर्ष त्यही मल युज गर्छु र अरू मेरो साथीहरू किसान साथीहरूलाई पनि त्यही मल युज गर्ने सल्लाह दिन्छु। साल्ट ट्रेडिङद्वारा प्रवर्धित एमोनियम सल्फेट एवं सिङ्गल सुपर फस्फेट मलको प्रयोगबाट कैलाली स्थित भजनीका किसानहरूले विगत 20 वर्ष अघिदेखि झेल्दै आएको समस्याको निदान भएको छ। उक्त मलको प्रयोगसँगै त्यहाँ स्थित तोरी बाली सप्रिएकोमा उनीहरू निकै नै हर्षित बन्न पुगेका छन्। साथै कर्पोरेसनले उक्त क्षेत्रमा चितवन र दाङका कृषकलाई अवलोकन भ्रमण गराई उनीहरूमा समेत आवश्यक ज्ञान र सिप प्रदान गर्ने जमर्को गरेको छ। चितवन भयो अनि सुदूरपश्चिमको कैलाली साइडमा, त्यसपछि बाँकीभन्दा पछाडि पश्चिमतिर एकदम तोरीको बम्पर प्रोडक्सन भयो भनेर आइरहेछ के। अहिले तपाईँ हेर्नुभयो भने चितवनमा पनि एकदम आछ, परासीमा पनि मतलब तोरीको उत्पादन धेरै आछ भनिरहेछ। त्यस्तै अहिले हामीले बिस्तारै पूर्वमा पनि अलिअलि गरिरहेको थियौँ। पहिला पूर्व भनेको बुक्तामोट विराटनगरमा गरिरहेको छौँ। अहिले चाहिँ एकैचोटि हामीले देशव्यापी नै गरिरहेछौँ कि प्रादेशिक हिसाबमा 7 प्रदेशमा हामीले सञ्चालन गरिसकेका छौँ र किसानहरूको त एकदमै राम्रो छ। अहिले अस्ति हामीले यहाँ स्मरणीय के छ भने हामीले किसानहरूको पनि जस्तो चितवनका र चितवन दाङ र रूपन्देहीका किसानहरूलाई र त्यहाँका हाम्रो कर्मचारीहरूलाई सुदूरपश्चिममा जुन कैलालीमा जहाँ हाम्रो मल भनौँ न गैर अनुदानित मल प्रयोग गरेर उत्पादन भएको तोरी भयो, आलु भयो, त्यो चाहिँ फिल्ड भिजिटै गरायौँ हामीले आफूले। मतलब उहाँहरूलाई र तालिम पनि उहाँहरूलाई त्यहाँ पनि तालिम दियौँ र फिल्ड भिजिट पनि गरायौँ। र यसको मानेमा के छ भने अनि त्यसपछि थारू बस्तीमा हामीले होमस्टे गरायौँ। हाम्रो यसमा धेरै कन्ट्रिब्युसन नभए पनि देशको आर्थिक विकासमा पनि अलिक कन्ट्रिब्युसन हुन्छ कि भन्ने पनि सोच्छ। मैले अघि नै भने नि उनीहरूले उत्पादन गरेको सामान हामी किन्छौँ होइन, तोरीको हकमा। त्यस्तै अरू प्रडक्टहरू पनि जान्छ, जस्तो उखु पनि हामीले किन्छौँ। अब सधैँ किनिरहेको थियो, अहिले पनि किन्छौँ होइन। त्यस्तै अन्य चिजहरू पनि हामी किनेर कहीँ व्यापार बजारको व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हिसाबमा हामी गइरहेछौँ। अर्को कुरा हामीले होमस्टेलाई किन फोकस गऱ्यौँ भने त्यो रुरल जुन छ नि ग्रामीण विकासको ग्रामीण पर्यटनमा एकअर्काको सिको गरोस् भनेर अब उनीहरू फेरि अब चितवनतिर आउँछ, उतातिरको सौरातिर हामी लग्छौँ। त्यसमा त हेर्नु पऱ्यो नि, विदेश मात्रै हेरेर त भएन नि। यसका लागि कर्पोरेसनले मलका उपभोक्ता किसानहरूसँग नियमित सम्पर्क गर्न सक्ने आधारहरू खडा गरेको छ, जस अन्तर्गत बेला बेलामा विज्ञ टोली सहित स्थलगत निरीक्षण, जानकारीमूलक सन्दर्भ सामग्रीका रूपमा रहेको पर्चा सामग्री हस्तान्तरण र सोझै बिक्री कक्ष मार्फत आवश्यक जानकारी उपलब्ध गराउने गर्दै आएको छ। साल्ट ट्रेडिङले मलको बिक्री वितरण मात्र गर्ने नभई किसानहरूलाई यसको प्रयोग विधिका बारेमा आवश्यक परामर्श समेत दिने गर्दै आइरहेको छ। सर्भिसको हिसाबमा कुरा गर्दाखेरि हाम्रो कर्मचारीहरू रात दिन खट्छन्। किसानहरू बिहान आयो भने 7 बजे हामीले डेलिभरी दिन्छौँ होइन। अहिले यो गैर अनुदानित मल र मलको हिसाबमा अहिले हामी गाउँमा कर्मचारीहरू खटिरहेछन्। तपाईँहरूले पनि हेरिरहनु भयो होला, हामी तपाईँहरूलाई पनि फरवार्ड गर्छौँ। एभ्री कार्यालयको मान्छेहरू सबै गाउँको किसानहरूको घरमा पुग्नुपर्छ भन्ने हामीले मान्यता छ। मलको बिक्री मात्र होइन कि मलको साथमा हाम्रो त्यो शिक्षा, त्यसपछि अनुगमन, त्यसपछि अन्य चिजहरू छन्, तालिमहरू, बिकेको सल्लाहहरू र त्यसबाट पनि उत्पादन भएको सबै हामी किन्छौँ। त्यसै फरक ढङ्गले हामी गइरहेछौँ। कर्पोरेसनले रासायनिक मलका प्रयोगकर्ता किसान एवं विक्रेता सहकारी सदस्यहरूलाई विभिन्न स्थानमा विज्ञहरू मार्फत अधिराज्यव्यापी तालिम सञ्चालन गर्दै आइरहेको छ, जसको फलस्वरूप कृषकहरूले आवश्यक ज्ञान उपार्जन गरी मलको यथोचित प्रयोग गर्न सफलता प्राप्त गर्दै आएका छन्। कतिपय ठाउँमा कस्तो देखियो भने चाहिने भन्दा बढी मल राख्ने रहेछ के। जस्तो कति अब भन्नु न अब विज्ञहरूको हिसाबमा कम चाहिन्छ, जस्तो 1 केजी चाहिन्छ भने 34 केजी राख्ने रहेछ क्या। त्यसले गरेर जुन माटोको उर्वरा शक्तिहरू ह्रास हुनेहरू छन् नि, त्यसको लागि पनि हामीले ट्रेनिङहरू
गरिरहेछौँ। अहिले कस्तो छ भने मेचीदेखि महाकालीसम्म पकेट बनाएर हामीले इन्डियाबाट टेक्निसियन र हाम्रो यहाँको कृषि विज्ञलाई राखेर तालिम तथा छलफल कार्यक्रम पनि सञ्चालन गरिसकेका छौँ र अहिले चाहिँ हामी फेरि उनीहरूको गाउँमा गइरहेछौँ। साल ट्रेडिङको यस कदमले आम कृषकहरूलाई उत्साहित तुल्याउनुका साथै कृषि पेसाप्रति प्रतिबद्ध भई लागिरहनका निम्ति मार्ग प्रशस्त गरेको छ। साथसाथै यसबाट नेपालको कुल गृहस्थ उत्पादनमा समेत टेवा मिल्न गई राष्ट्रिय आयमा वृद्धि भएको तथा खाद्यान्न प्रतिको परनिर्भरता घट्न पुगेको छ। उद्देश्य के छ भने अहिले गैर अनुदानित मलको हिसाबमा नेपालबाट लोप हुन लागेको भनौँ न, वैदेशिक रोजगारीमा गएर अथवा अन्य कारणले जुन लोप हुन लागेको जुन कृषि छ नि, स्थानीय स्तरको कृषि भनौँ न, घराइसी कृषि कार्यक्रमहरूलाई अलिकति कमर्सियल गर्ने र लोप हुन लागेको हाम्रो तोरी बालीहरू छ नि, पहिला तोरीहरू कति फल्थ्यो, अहिले हामीले तोरीमा फोकस गरिरहेछौँ, आलुमा फोकस गरिरहेछौँ। तोरीको हकमा के छ भने साल ट्रेडिङले आफ्नो सहायक कम्पनी भनौँ न, नेपाल वनस्पतिको उद्योगमा तोरी पेल्ने मेसिनहरू छिकाएर अब चाइनाबाट छिकाइसकेका छौँ, खालि फिट गर्न बाँकी छ। र किसानहरूले अब मल हामी बेच्छौँ, किसानहरूले उत्पादन गरेको तोरी हामीले लिन्छौँ र तेल पिसानी गरेर बजारमा बेच्छौँ। त्यसरी हामीले बजारलाई पनि फोकस गर्दैछौँ के। फलत विश्वभर नै चिन्ताको विषय बनिरहेको खाद्य सङ्कटको चासोलाई सम्बोधन गर्न एक हद सफलता मिलेको छ। कर्पोरेसन आम कृषक वर्गको हक हितका निम्ति यसरी नै लागि पर्दै जाने प्रण गर्दछ।